यो गाइस यसरी दिनको सुरुवातीमा हामी रोटी बनाउँछौँ त्यस पछाडि सखरखन्द अथवा गन्जी र भएपछि तरुल पनि उसिन्ने गर्छौँ र उपलब्ध भएसम्म फलफुल पनि प्रयोग गर्ने गरिन्छ र पूजा नगर्ने मान्छेलाई चाहिँ बिहानै खान पाइयो र हाम्रो दैनिक कार्यसँगै पूजा थालनी हुन्छ र पूजा कसरी सम्पन्न हुन्छ भिडियो पुरा हेर्नुहोला सो लेट्स बिगिन गुड मर्निङ गाइज स्वागत छ हाम्रो ब्लगमा आज हाम्रो पितृ पुज्ने सो स्टार्टिङ हुँदैछ जाडो छ तर सोचे जति छैन ट्याक्कै हाम्रो गाउँमा फेरि यसरी यो उपल्लो दालमा यसरी स्टोर हुन्छ है मकैहरू भाँगोहरू है ट्याक्क लारे तिमुर पनि राख्नुभएको रहेछ तिमुर यहाँ चाहिँ मेरो मिसेसको दाइजो घर बस्ने बेला भयो भने चाहिँ आफ्नो वासस्थानमा सार्ने भन्ने कुरा गर्छिन् र यसरी सन्डास हुनुभन्दा अगाडि हामी सबै काम भ्याइसकेका छौँ केही बेरमा हामी पूजाको लागि लाग्छौँ इस आजको पूजाको लागि भाले हो यत्र यत्र हामी तिनवटा भाले छन् होइन तिनवटा भाले छन् सप्ताउनु पऱ्यो हिँड्नु रे अब सब रेडी भइसकेको छ हाम्रो पुजारु अङ्कल सतीदेव हुनुहुन्छ धुपबत्तीको लागि राइडिङ गर्छ नि बफेलो राइडिङ गरेर हामी भन्छ ए बफेलो राइडिङ गरे हो भैँसी बानीको छ नत्र त यतिखेर तल पाता पुग्ने हुन्थ्यो त्यहाँ धुपो हाल्दैछौँ हामी म बोक्नेवाला काकु फेरि हाम्रो अङ्कल फेरि ट्याक्कै धुप हाल्नुहुन्छ अरू सामान यसो खेरिदिँदैछु क्या के चाहिन्छ उहाँले जे जे भन्नुहुन्छ त्यही लगिदिँदैछु अहिले हाम्रो कान्छा अङ्कलको घरमा छन् वा यहाँ त मकैको स्टोर खतर रहेछ त यहाँ ट्याक्क लगाएर चारवटा यो पुठीमा आऊ यो एउटा भालेमा आऊ भाले यो अर्को भाले यो चाहिँ यो तिनवटा अङ्कलको यो हाम्रो एउटा चारवटा छ पुरै हाम्रो काकुको फेरि यो रक्सी है ओए केटा माथि गएर हाम्रो ब्यागबाट एप्पल र बनाना लिए जा अहिले चराउने हुन्छ पार रेडी सबै रेडी मेरो कोक खाइदिन्छन् भनेर अङ्कलले आफै बोकेर लगाउनु भएको छ है पूजा गाह्रो छ ल ल ल बोकम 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 त होइन नि चारवटा कुखुराहरू बोकेर हिँडिरहेछ मान्छे जा के कहिले बोके भए कहिले बोके भए पो थाहा हुन्छ कसरी बोकिया छ बिचरा पहिलोचोटि बोके होला यस्तरी धोका नि पहिलोचोटि बोके होला नि भन् त अब यसरी हामी दोकानमा बोकेर बिसौना भएको ठाउँतिर जान्छौँ बाटोमा केही रमाइला रमाइला कुराहरू गर्दै यसरी पहिलोचोटि डोका बोक्दा कस्तो भइरहेछ मजा आइरहेछ मजा आइरहेछ यहाँ त साली भेन आउँदै हुनुहुन्छ रे है चाहिँ म बसी अनि चाहिँ यो हाम्रो घर अघिल्लो हाम्रो जन्मथलो जाँदैको पार्टमा चाहिँ हाम्रो घर रिभिल गरेका थियौँ यो चाहिँ हाम्रो घर है जल जलाको मिठो आवाज हुन्छ यहाँबाट होइन हाम्रो पानीको स्टोरेज ट्याङ्की यहाँ छ यसको पाले फेरि हाम्रो अङ्कल हुनुहुन्छ है हेर विचार यहाँले गर्नुहुन्छ एरिया चाहिँ म यसैबाङ भन्छ है हाम्रो घरको एरिया पहिला मूल बाटो यही बाटो थियो यही बारी बाटो यो त हाम्रो बिसौना आज बिसौना पुज्ने हो भित्र पुज्ने हो शिव दादी हुँदाखेरि रहेछ अब होइन नि के कहाँ चिन्छु न हो नङ जेठी र खाएपल हालिनु त आउँछु रहेछ
सबै सफा गर्नुपर्छ। अब हामी सफा गर्न लाग्छौँ। सबै पोत्नु पऱ्यो कि सबैमा। फेरि धजा टाँग्नको लागि अब चोयो चाहिन्छ। चोयो चाहिँ फेरि केटाले बनाउँदैछ है। हेलो पुजारी अङ्कल। ओए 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 नमाउँदै कना केटा नारायणले अब चिकन रोस्ट बनाउनुलाई हो दाजु तान्नुको लागि। फेरि यहाँ दाजु पुगेको छैन र कैची आयो। कटिङ कटिङ हान्ने। ओहो तरिका त यो रहेछ खै। ठ्याक्क आयो त सजिलो। केटाले जाने रहेछ। अब एक एउटा मात्रै भयो भयो। मेसिन बराबर बाल फुलेको देखिन्छ। अब के गर्नुपर्छ? बाल काट्न भाइ। बाल काट्ने कसले काट्ने? सुनले काला मैले सोध्ने क्या लम्बो चाहिँ यसो ध्वजा बाँध्दैछु है। मेरो बाटा तिनवटा आमा बाइ उभएर कान्छ छोराले दिएको रक्षा गर्नु चिन्ता गर्नु परमेश्वरी कान्छ छोराले त्यही आउँछ पर्वट्या के छ पालो अब दुना यसरी गराउनु पर्छ होइन यो मालुपातको ड्यामका ड्याम लगाएर अब यसमा रक्सी खाने के छ पर्वट के छ यस्तो गरिदिनु क्या हेलो गरिदिनु यसरी यहाँबाट कसले ज्वरो यसको मुटु निकाल्ने त्यसपछि पोल्ने त्यसपछि यसलाई फेरि चढाउने आफ्नो ठाउँमा चढाउनु लाउनु भएको छ अङ्कलले। अब हाम्रो फुबुनी आइपुग्नु भएको छ आज अन्तिम चरणमा आइसकेको छ। हाम्रो सञ्जय ब्रोले चाहिँ कहिले चाहिँ मुटु पोल्दै म चाहिँ चिरफार गरेर सकाएँ। अब फुबुले चढाउँदै हुनुहुन्छ। अब यो सबै मुटु कहिले चढाइसके पछाडि चाहिँ अलि पछाडि दुई चार मिनट राखेर फेरि हामी उतार्छौँ। त्यस पछाडि आजको पूजा सम्पन्न हुन्छ। अब उतार्नलाई चाहिँ यहाँ आगो लगेर थुपाल्नुहुन्छ। त्यस पछाडि उतार्ने हो। उतार्ने कार्यक्रम लगभग लास्ट भइसकेको छ। ए प्रवेश फाइदा न आज राख न थिएन त्यो हाँ यो दुल्ने मात्रै काम्रो छ यसको त। अहिले किन दुल्छ त यसरी? अनि हाम्रो चिकन ललिपप्सहरू चाहिँ यस्तो भइसकेको छ सबै। जम्मै उठाउने कार्यक्रम यसरी भयो। बटा राखिदिएर फेरि यसमा राख्ने हो। ल ल राख्नु जा त्यो ढोकामा। ल पारे ढोकामा राख्नु त। हो यसरी चाहिँ सेटअप हुन्छ।
अब खाने कार्यक्रम भइरहेछ, म खान्छौँ त्यस पछाडि। आजको हाम्रो पूजा सकिन्छ, यही हो हाम्रो छोटो मिठो पूजा, पितृ पूजा दिवाली टाइममा। सो हाम्रो छोटो छोटो ब्लग हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भेटौँला फेरि नेक्स्ट ब्लगमा। टाइम क्या टाइमलाई।